भारतीय सेना अथवा इन्डियन आर्मीले जे तपाईँहरूलाई अग्निपथ स्किमद्वारा जुन रिक्रुटमेन्ट लिन गइरहेको थियो, अग्निपथ भर्ती ऱ्याली हुन गइरहेको थियो, त्यो चाहिँ अहिले विगतको दुई तिन दिनदेखि चाहिँ तपाईँहरूको क्यान्सल भयो भन्ने कुरा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा व्यापक रूपमा देखिरहनु भएको छ र धेरैले मलाई पनि सोधिरहनु भएको कारणले गर्दाखेरि चाहिँ यसमा मेरो सोचाइ अनुसारले के हो कसो हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। सो सुरु गरौँ हाम्रो भिडियो। अग्निपथ स्किम अन्तर्गत हुन गइरहेको अग्निवीर भर्ती ऱ्यालीको विषयमा तपाईँहरूलाई मैले धेरै जानकारी दिइसकेको छु र तपाईँहरूको अफिसियल वेबसाइटमा, इन्डियन आर्मीको अफिसियल वेबसाइटमा पनि अग्निपथ स्किमको विषयमा चाहिँ इन्डियाको विभिन्न ठाउँको कहिले कहिले हुने भन्ने विषयमा चाहिँ लगातार कल फरवार्ड लिस्ट कहिले कहाँको कुनको हुने भन्ने विषयमा चाहिँ अपडेट भइरहेको अवस्था छ र अहिले पनि भइरहेको छ र नेपालको चाहिँ हुन बाँकी थियो किन भन्दाखेरि नेपालकोसँग चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको छ र सम्झौता हुने लगत्तै अपडेट गरिन्छ, कल फरवार्ड लिस्ट हालिन्छ भनेर चाहिँ उहाँहरूले अपडेट गराइराख्नु भएको थियो। एट द सेम टाइम चाहिँ फेरि अग्निपथ स्किमलाई चाहिँ भारतीय सरकारले नै पनि एलाउ गरिरहेको थिएन र त्यो चाहिँ तपाईँको डेली हाईकोर्टमा पठाइएको छ भन्ने जानकारीहरू, त्यसै गरी न्युजहरू पनि लगातार अपडेट भइरहेको थियो र लेटेस्ट तपाईँहरूको एक दुई दिनदेखि सामाजिक सञ्जालमा चलिरहेको न्युज भनेको चाहिँ भारतीय सेनाको अग्निपथ स्किम चाहिँ खारेज भएको छ। जिआरडीबाट मौखिक रूपमा प्राप्त जानकारी अनुसार चाहिँ भारत सरकारले लिएको अग्निपथ स्किम चाहिँ रिक्रुटमेन्ट स्किम कार्यक्रम दिल्ली हाईकोर्टले चाहिँ खारेज गरिदिएको छ भन्ने कुरा तपाईँहरूको अपडेट भइरहेको थियो र यो निर्णयसँगै भारतीय सेनाको भर्ती कार्यक्रम विगतका कार्यक्रमहरू अनुसार अब नियमितै हुने, चार वर्षको लागि मात्रै चाहिँ तपाईँहरूको चाहिँ भर्ती नलिने, अग्निपथ स्किमलाई चाहिँ खारेज गर्ने, तपाईँहरूको चाहिँ एकपल्ट भर्ती गरिसकेपछि नियमित रूपमै पर्फर्म गर्न मिल्ने गरी, तपाईँले सर्भिस गर्न मिल्ने गरी नै अब खोल्ने भन्ने विषयमा चाहिँ अपडेट आइरहेको छ र अब यो विषयमा चाहिँ चाँडै नै फेरि नयाँ अपडेट, रिक्रुटमेन्ट ऱ्यालीको सेड्युलहरू चाहिँ जुन तपाईँहरूको कल फरवार्ड लिस्ट भन्छौँ हामी, त्यो कल फरवार्ड लिस्ट चाहिँ अब चाँडै नै फेरि अपडेट गराउने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको छ र उमेरको हकमा पनि कुरा गर्दाखेरि अब यता हाम्रो अग्निपथ स्किम अन्तर्गत चाहिँ 23 वर्षसम्मकोलाई लिने भन्ने कुरा थियो, त्यसैले गरेर अब यता हाम्रो रेगुलर गराइयो भनेदेखि पनि 23 वर्षसम्मकोलाई नै लिने, 2022 डिसेम्बरसम्ममा 23 वर्ष पुगेकाहरूले चाहिँ सबैलाई मौका दिने भन्ने विषयमा नै यसलाई आधारित रहेर अहिले नोटिस आइरहेको छ। त्यसै गरी नेपालको चाहिँ प्रदेशको र सङ्घको चुनावहरू मङ्सिर 4 गते तय भएकोले गर्दाखेरि भर्ती ऱ्याली चाहिँ केही ढिलो भयो भनेदेखि पनि असोजको चाहिँ दोस्रो हप्ताभित्रमा चाहिँ सम्पन्न हुने गरी कार्यक्रमको तालिका बनाउने सूचना पनि अपडेट भएको छ भन्ने कुराहरू चाहिँ भइरहेको छ र तपाईँहरूले यो नोटिस पढिरहँदा पनि माथिपट्टि चाहिँ के सुन्नुभयो होला भन्दाखेरि जिआरडीको मौखिक रूपमा प्राप्त जानकारी अनुसार भनेर चाहिँ सुनिरहनु भएको छ, कुनै पनि ठोस जानकारी चाहिँ आएको छैन, जसले तपाईँहरूलाई फिक्स नोटिस आउन चाहिँ अझै पनि बाँकी नै छ। मौखिक रूपमा भनिएको जानकारी अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ दिल्ली हाईकोर्टले खारेज गरिदिएको छ भन्ने कुरा आइरहेको छ र यो विषयमा अझै पनि फिक्स अपडेटहरू आउनु बाँकी छ। यदि तपाईँहरूको फिक्स अपडेट आइसकिसक्यो भनेदेखि चाहिँ अब यता रिक्रुटमेन्ट ऱ्यालीसँग रिलेटेड रहेको अफिसियल वेबसाइटहरूमा पनि तपाईँको चाहिँ फिक्स नोटिस नै आउनेछ, त्यसैले गर्दाखेरि अहिले तपाईँहरू त्यति धेरै आत्तिनु जरुरी छैन। यदि तपाईँहरूको क्यान्सल भइहालेको खण्डमा पनि के कस्तो कुराहरू हुन्छ भन्ने विषयमा तपाईँहरूले जानकारी पाइरहनु भएको छ, अझ तपाईँहरूको क्यान्सल भयो भने चाहिँ राम्रो चाहिँ हुन्छ, किन राम्रो हुन्छ भन्दाखेरि जो जो पनि अग्निपथ स्किमद्वारा जानुहुन्थ्यो तपाईँहरूले 4 वर्ष मात्रै टाइम पिरियड हुन्थ्यो तपाईँको सर्भिस टाइम पिरियड, तर अब चाहिँ दिल्ली हाईकोर्टले यदि तपाईँहरूको चाहिँ यो अग्निपथ स्किमलाई चाहिँ रद्द गरिदिएर रेगुलर रूपमै तपाईँहरूलाई चाहिँ भर्ती खुलाउनुपर्छ भनियो भनेदेखि तपाईँहरूले चाहिँ अरू बेलाको जस्तो रेगुलर रूपमै चाहिँ तपाईँहरूले के गर्न पाउनुहुन्छ भन्दाखेरि त्यहाँ गएर चाहिँ पर्फर्म गर्न पाउनुहुन्छ अथवा सर्भिस गर्न पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यो एक प्रकारको अहिले चाहिँ मौखिक रूपमा आएको जानकारी मात्रै हो, मुखबाट भनिएको कुरा कसैले भनेको कुरालाई चाहिँ बोलेको कुरालाई चाहिँ नोट गरेर त्यो अनुसारले चाहिँ यो नोटिस अहिले अपडेट गरिराखेको छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, फिक्स नोटिस आउन बाँकी छ, ट्रुथ हो या यो चाहिँ अब फेक हो भन्ने विषयमा जब फिक्स नोटिस आउँछ त्यो बेला मात्रै हामी बोल्छौँ र त्यसैले गर्दाखेरि यो विषयमा तपाईँहरूलाई जानकारी दिनको लागि आएको छु। यदि यो भएछ, ट्रुथ नै हो रहेछ भनेदेखि तपाईँहरूको लागि राम्रै कुरा हो, सबैजना आफ्नो फिजिकल प्रिपरेसनहरूतिर चाहिँ ध्यान दिनु होला, यसमा तपाईँहरू धेरै आत्तिनु पर्दैन, चाँडै नै फिक्स नोटिसहरू आउने नै छ।